विभाजन मामला ने काम तपाईले गर्नकुनाले तपाईलाई कारबाही गरेर किन निकाल्ने हिम्मत छ निकाल्ने निकाल्नुस् त सहर बसिन्छ राजा एकजनाले बडो विनम्र भावले मलाई भन्दै हुनुहुन्थ्यो कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे जे कारबाही गर्नुहुन्छ सहर भए पनि पार्टीबाट निकालिदिनुहुन्छ भने पनि पार्टीबाट निकालिए पनि चुप लागेर सहर बसिदिनुहोस् के त्यही बाटोमा हामी जाने हो के घुँडा टेक्ने बाटोमा हामी जाने हो हामी के आत्मसमर्पणको बाटोमा जाने हो के केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो त्यो कुरा हामीलाई किमात मन्जुर छैन त्यसो हुनाले केपी ओलीको यो कथित स्पष्टीकरण केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ हामी आतंकित भएका छैनौँ त्यसको सामना गर्न तयार छ कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने इनका दुई दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मको मात्रै हो प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन् केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ केपी ओली विभाजनको पक्षमा छन् हामी एकताको पक्षमा छौँ सबैलाई समेटेर लिएर जान्छु हामी र केपी ओलीमा रहेको आधारभूत भिन्नता के हो भने केपी ओली को प्रवृत्ति छुट्टै छ उहाँको प्रवृत्ति के छ भने व्यक्तिवादी प्रवृत्ति छ हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ एकतावादी आफूलाई व्यक्तिवादी आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ हामीले सङ्गठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौँ हामीमा त्यो सङ्गठनवादी प्रवृत्ति रहेको छ त्यसो हुनाले दुईवटामा रहेको भिन्नतालाई तपाईँले बुझ्नै पर्छ कतिपयलाई थाहा छैन के हो झगडा केपी ओली र यता अर्को समूहको बिचमा के हो द्वन्द्वको कारण के हो विवादको कारण के हो कतै पदको हाना थाप त होइन कतै स्वार्थको बाजाबाज त होइन कतै व्यक्तिका अहङ्कारहरू टक्राइरहेका त होइनन् यस्ता खालका कुराहरू तपाईँका मनमा पर्न सक्छन् कतिपयले पारेको हुन सक्दछ कतिपयले प्रचार गरेको हुन सक्दछ यी कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस् त्यसो हुनाले अहिले भर्खरै भीम रावल कमलले बताउनु भयो विगतका केही सन्दर्भ राख्नुभयो सुरेन्द्र कमलले बताउनु भयो केही सन्दर्भहरू अगाडि सार्नुभयो ती सबै सन्दर्भमा म जान चाहन्न हामी आजको अवस्थामा यो अवस्थामा आइपुगेका छौँ र आज एकजनाले बडो विनम्र भावले मलाई भन्दै हुनुहुन्थ्यो कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे जे कारबाही गर्नुहुन्छ सहेर भए पनि पार्टीबाट निकालिदिनुहुन्छ भने पनि पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनु के त्यही बाटोमा हामी जाने हो के घुँडा टेक्ने बाटोमा हामी जाने हो हामी के आत्मसमर्पणको बाटोमा जाने हो के केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो त्यो कुरा हामीलाई किमात मन्जुर छैन त्यसो हुनाले केपी ओलीको यो कथित स्पष्टीकरण केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ हामी आतंकित भएका छैनौँ त्यसको सामना गर्न तयार छ आज मैले एउटा पत्रिका पढेँ पत्रिकामा लेखेको रहेछ माधव नेपाल दुविधामा माधव नेपाल कहिले अलमलमा पर्दैन र दुविधामा पनि पर्दैन चुनौतीको सामना गर्दै अगाडि बढ्छ कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने त्यसो हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै
ठूलो गाह्रो कुरा होइन। इनका दुई दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मको मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँले अझै बुझ्नु भएकै रहेनछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईँलाई सिर्नै पाएको छैन। गिरिजाप्रसाद कोइरालासँग कसरी डिल गरिया थियो, कृष्ण भट्टराईसँग कसरी गरिया थियो, अनि गणेशमान सिंहसँग कसरी गरिया थियो काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्रनारायण सिंहसँग कसरी गरिया थियो, नेपालको राजनीतिमा के गरियो बताउनै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो, त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। तर यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुभयो, कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु, मैले हुन स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुते, आनन्दले निन्द्रा। सबै कालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू, जसरी नदी बगिरहन्छ यी बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ, यही मान्यताका साथ हामी अगाडि बढ्छ। बाधा पन्छाउँदै नदी बढी बगिरहन्छ, यही मान्यताका साथमा यो राजनीतिमा म होमिएको हुँ। तर आन्दोलनमा राम्रा योद्धाहरू पनि सहभागी हुने गर्दछन्, कहिलेकाहीँ नराम्रा पात्रहरू पनि प्रवेश गर्दछन्। नराम्रा पात्रहरू प्रवेश गरेकै थिए, तपाईँलाई थाहा छ, दोस्रो महाधिवेशनको बेलामा विचार पास भएको थियो पुष्पलालको, अनि नेतृत्व लिएका थिए केशवजंग रायमाझीले, जसले पछि कम्युनिस्ट पार्टीलाई दरबारमा बुझाइदिए, पञ्चायती व्यवस्थालाई समर्थन गरे, कम्युनिस्ट आन्दोलनलाई पनि विघटनको अवस्थामा पुर्याउन खोजे। त्यस्तै भयो नौ महाधिवेशनमा, विचार केपी ओलीको होइन, विचार हाम्रो पास भएको थियो, नेता बन्न पुगे केपी ओली, आज कम्युनिस्ट पार्टीलाई उनले विसर्जनको दिशामा लाँदैछन्, विघटनको दिशामा लाँदैछन्, छिन्न भिन्न पुर्याउने काममा जुटिरहेका छन्। त्यसो हुनाले हामीले अब त्यो जिम्मेवारी फेरि बोक्नु पर्दछ, केपी ओलीको भ्रमबाट धेरैलाई मुक्त गर्नुपर्छ। अनेक किसिमका प्रचारहरू गरिरहेका छन्, त्यो प्रचारबाट जनतालाई, भ्रमपूर्ण प्रचारबाट जनतालाई, कार्यकर्तालाई मुक्त गर्न सक्नुपर्छ। भ्रमपूर्ण प्रचार के हो भने, एमाले हामी हौ, केपी ओलीले प्रचार गरेको, जनताको बहुदलीय जनवादको हिमायती हामी हौ, केपी ओलीले प्रचार गरेको। यो सोध्नुहोस् त, जनताको बहुदलीय जनवाद र केपी ओलीको कहिले भेट भएको थियो, कहिले भेट भएको थियो, अहिले भेट भएको छ? अहिले केपी ओली जनताको बहुदलीय जनवादको मान्यतामा अगाडि बढिरहेका छन्? जनताको बहुदलीय जनवादको मान्यता के हो? सबभन्दा पहिलो कुरो भनेको बहुमतको निर्णयलाई मान्नु। उनले बहुमतलाई कुनै टेरेका छैनन्। अहिले पार्टीको तपाईँले पहिले पनि पार्टी एकीकरण गरे, नेकपा कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो नेकपामा उनी अल्पमतमा परे, स्थायी कमिटीमा सचिवालयमा अल्पमत 5 जना उनका विरुद्धमा थिए, 4 जना उनको पक्षमा भए, अनि त्यसपछि स्थायी कमिटीमा अल्मत उनका पक्षमा थोरै मान्छे थिए, केन्द्रीय कमिटीमा अल्मत, तब उनले भने सचिवालय भनेको त हुल्लडबाजहरूको सङ्गठन हो, अनि स्थायी कमिटी भनेको त बाहुबलीहरूको सङ्गठन हो रे, अनि केन्द्रीय कमिटी भनेको त सडक छापहरूको सङ्गठन रे। उनले आरोप लगाए, आफ्नो बहुमत नभएको नारे हुल्लडबाज भयो, त्यो बाहुबली भयो, त्यो सडक छाप हुनु पुग्यो। अहिले उनले के काम गरेका छन्? आफ्नो दासहरू मात्रै राखेका छन्, आसे पासे दासहरू मात्रै, कसैको बोल्ने हिम्मत छैन, कसैको उनको गलत कुराको आलोचना गर्ने हिम्मत छैन। कम्युनिस्ट पार्टी लोकतान्त्रिक तरिकाले चल्नु पर्दछ, किनभने संसारका अरू देशका कम्युनिस्ट पार्टी एकल तानाशाही पार्टीमा प्रवृत्ति देखिए, त्योभन्दा भिन्न ढङ्गले चलाउनु पर्छ भनेर मदन भण्डारीले अगाडि सार्नु भयो।
आज केपी ओलीले त्यही दोहोर्याइरहेका छन्। सम्पूर्ण अधिकार केपी ओलीको हातमा केन्द्रित। हिटलर नेपाली हिटलरको अवतार भएका छन् केपी ओली। त्यसो हुनाले त्यो जनताको बहुदलीय धनवाद होइन, त्यो केपी ओलीको निरङ्कशता वादी अधिनायकवाद मात्रै हो। त्यसो हुनाले त्यसलाई स्वीकार गर्न सकिँदैन। यो प्रवृत्ति, केपी ओली प्रवृत्तिले वास्तवमा यो पार्टीमा ठुलो समस्या खडा गर्दै आयो। यसका विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। 2071 सालमा जब पार्टीको 9 महाधिवेशन भयो, उनी अध्यक्षमा कुनै हिसाबले जाल झेल षड्यन्त्र गरेर जितेर आइसकेपछि अनि हामीले ठुलो भुक्तमान भोग्न थाल्यौँ। उनले बैठकै बोलाउन चाहने, 3-3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक 1.5 वर्षसम्म बसेन। त्यस्तो मान्छे हुन् केपी ओली। पछि गएर जब पार्टी एकता भयो, माओवादी र नेकपा एमाले एकताबद्ध भए, हामी हर्षित भयौँ, खुसी भयौँ। त्यसपछि पनि बैठक बस्न नचाहने, एकलौटी निर्णय गर्ने, भएको निर्णयको पालन नगर्ने, नयाँ नयाँ बाटोमा नयाँ नयाँ निर्णय गर्ने, यसले पार्टीमा विधि समाप्त हुन थाल्यो, पद्धति समाप्त हुन थाल्यो। आफ्नो मान्छे खोजिकन उसलाई चुनावको टिकट दिने, पार्टीको ओहदाहरू प्रदान गर्ने, यी सबै प्रवृत्ति देखियो हो। यी सबै प्रवृत्तिले गर्दाखेरि हामीले केपीको विरुद्धमा जुद्धै आउनुपर्ने स्थिति बनेको थियो। र यो प्रवृत्ति अब सुध्रिएला भन्यो, सुध्रिएन। त्यसो हुनाले कमरेडहरू, अहिले हामी वास्तवमा चाहन्छौँ हाम्रो पङ्क्ति सिद्धान्त निष्ठ होस्, विचारहीन मानिसहरूको जमात नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति आलोचनात्मक चेत भएको होस्, दासत्व चेत र मानसिकता नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति सामूहिक परिपाटीको पालना गरोस्, व्यक्तिवादी परिपाटीबाट मुक्त होस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति समाजवादी चिन्तन बोकेर अगाडि बढोस्, दलाल पुँजीवादी चिन्तन अङ्गीकार नगरोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति विनम्र होस्, उदण्ड नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति अनुशासित होस्, स्वेच्छाचारी हो, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यसो हुनाले हामी एउटा वैचारिक जगमा हामी यो पार्टीलाई लिएर अगाडि बढ्नेछौँ। यस अर्थमा हामी एउटा वैचारिक जगमा यो पार्टीलाई लिएर अगाडि बढ्न चाहन्छौँ, यो पार्टीलाई नयाँ उचाइमा पुर्याउन चाहन्छौँ, यो कम्युनिस्ट आन्दोलन फेरि एकताबद्ध गर्नेछौँ। केपी ओली विभाजनको पक्षमा छन्, हामी एकताको पक्षमा छौँ, सबैलाई समेटेर लिएर जान्छौँ। पार्टी अध्यक्ष भएको मान्छे गार्जियन बन्नुपर्ने होइन, पार्टी अध्यक्ष भएको मान्छेले सिङ्गो पार्टीको चिन्ता गर्नुपर्ने होइन, कम्युनिस्ट पार्टीको नेता भएको मान्छेले कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाउनुपर्छ भन्ने कुरा सोच्ने होइन। किनभने लेली कमरेड पुष्पलालले भन्नुभएको छ, कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नीतिले निरन्तर बाटो देखाइरहेको हुन्छ, नेता भनेको आउने र जाने यसरी बन्छ। पुष्पकमल दाहालसँग तपाईँले 60-गाँठ गर्नुभएको छ, अनि पुष्पकमल दाहालले बोलेको कुराको तपाईँले खण्डन गर्नु भएन अरे। तपाईँले राष्ट्रिय हित विपरीत काम गर्नुभएको छ, सरकारको समर्थन तपाईँले गर्नुभएको छैन, विभाजनमा लाने काम तपाईँले गरिरहेको हुनाले तपाईँलाई कारवाही गरेर किन निकाल्ने हिम्मत छ? निकाल्ने निकाल्नुहोस् त, सहेर बसिन्छ। त्यसो हुनाले हामी लत्रेका छैनौँ। पत्रकार साथीहरू कहाँ हुनुहुन्छ? लेख्ने लेखकहरू उहाँलाई पनि फोन गरेर म भन्ने गर्छु। त्यसो हुनाले तपाईँहरू साथमा हुनुहुन्छ, हामी देशैभरि अहिले पनि अब हामी भेला गर्नेछौँ, मुस्लिमहरूको नेपाल मुस्लिम इतिहास सङ्गठनको राष्ट्रिय भेला गर्दैछौँ। हामी नेपाल उत्पीडित जातीय समाजको दलित समुदायको राष्ट्रिय भेला गर्न गइरहेका छौँ। हामी अब छिटै नै सम्पर्क मञ्चको राष्ट्रिय भेला गर्नेछौँ, र हामी छिटै नै मजदुरको राष्ट्रिय भेला गर्नेछौँ, हामी बुद्धिजीवीहरूको राष्ट्रिय भेला गर्नेछौँ, र अरू पनि विभिन्न वर्ग तहको पनि राष्ट्रिय भेला क्रमशः गर्दै जानेछौँ। त्यसपछि सुरु हुनेछ हाम्रो क्रम, जिल्ला जिल्लामा तरङ्ग पैदा गर्नेछौँ, तरङ्गित गर्नेछौँ। हामी मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका प्रत्येक जिल्लामा हामी प्रशिक्षण अभियान पनि चलाउनेछौँ, सङ्गठन निर्माण गर्ने र सुदृढ गर्ने अभियान चलाउनेछौँ, त्यो नेकपा एमालेलाई बलियो बनाउनका लागि। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यसो हुनाले अब केपी ओलीले जाल झेल गरेर कानुनी हिसाबले कब्जा गरे भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन् सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ।